जनताले महसुस गर्ने गरी यातायात सिन्डिकेट खारेज हुन नसकेको यातायात मन्त्री महासेठको स्वीकारोक्ति। चाडपर्वको समयमा सार्वजनिक यातायात क्षेत्रलाई व्यवस्थित बनाउन विकास समितिको निर्देशन। चालु आर्थिक वर्षमा 5.5% आर्थिक वृद्धि दर हासिल हुने एडीबीको प्रक्षेपण। कर्मचारी समायोजन, अधिकार बाँडफाँडबारे अस्पष्टता लगायत कारण संहिताको सहज कार्यान्वयन चुनौतीपूर्ण रहेको ठहर। कतारमा सन् 2022को विश्वकपका लागि रङ्गशाला निर्माणमा खटिएका 78 नेपाली तलब नपाएर अलपत्र परेको एमनेस्टी इन्टरनेसनलको प्रतिवेदन। सो घटनाको विश्वकपसँग कुनै सम्बन्ध नभएको फिफाको स्पष्टोक्ति। भारतमा सरकारी सुविधा प्राप्तिका लागि प्रयोग हुने आधार कार्ड बारेको विवाद टुङ्गियो। व्यक्तिगत गोपनीयता हनन नहुने अदालतको फैसला। र बङ्गबन्धु गोल्ड कपको डिफेन्डिङ च्याम्पियन नेपाललाई उपाधि जोगाउन गाह्रो। प्रतिद्वन्द्वीहरूको तयारी मजबुत भएको प्रशिक्षक महर्जनको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले यातायात क्षेत्रको सिन्डिकेट जनताले महसुस गर्ने गरी अन्त्य हुन नसकेको स्वीकार गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गत विकास तथा प्रविधि समितिको सिंहदरबारमा आज बसेको बैठकमा मन्त्री महासेठले लामो समयदेखि जरा गाडेर रहेको सिन्डिकेट छोटो समयमा अन्त्य गर्न कठिन हुने बताउनु भएको हो। सिन्डिकेट त हामी तोड्यौँ, तर जनताले अहिलेसम्म पनि जुन अनुभूति पाउनु पर्ने हो त्यो पाइसकेको छैन। यद्यपि यो छोटो समयमा त्यो गर्न पनि गाह्रै हुन्छ, किनकि चाहिँ तपाईँको यो 25-30 वर्षदेखिको सिन्डिकेट अब गाडी हामी नेपाल सरकारसँग प्रशस्त मात्रामा छैन। एउटा साझा छ, साझासँग एउटा सीमित गाडी छन्। अब हामी यसलाई व्यवस्थित रूपमा कसरी व्यवस्थापन गर्ने हो त्यो काममा पनि लागेका छौँ। सिन्डिकेट हटाउने नाममा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ खारेज गर्न नमिल्ने भन्दै मन्त्री महासेठले यातायात क्षेत्रलाई व्यवस्थित बनाउने बारे भने सरकारवाला निकायसँग छलफल भइरहेको बताउनुभयो। यातायात क्षेत्रको शीघ्र व्यवस्थापनको लागि यातायात व्यवस्था विभाग खारेज गरी यातायात प्राधिकरणको अवधारणा ल्याउने तयारीमा रहेको उहाँले जानकारी दिनुभयो। छिटोभन्दा छिटो यो यातायात सेक्टरलाई व्यवस्थित गर्नलाई मैले यातायात प्राधिकरणको कन्सेप्ट पनि ल्याउन खोजेको छु। यद्यपि यो निर्णय भइसकेको छैन, अहिले हाम्रो छलफल जारी छ। यस सम्बन्धमा मैले एउटा कमिटी गठन गर्ने पनि सोच बनाइरहेको छु। त्यो कमिटीको रिपोर्ट के आउँछ त्यसपछि त्यसमा हामी चाहिँ जाउँला, किनकि जहिले पनि मन्त्रालय आफै इन्भल्भ भएर यी सबै काम गर्न गाह्रो छ। कम्तीमा एउटा यातायात सेक्टर हेर्ने अथोरिटी भइदिएको भए त्यो राम्रो हुन्छ भनेर सोचको साथ हामीले त्यो चाहिँ व्यवस्थापन गर्न सोच बनाएका छौँ। मन्त्री महासेठले सरकारले बन्द गरेको यातायात व्यवसायीहरूको बैंक खाता खोल्ने सम्बन्धमा बाहिर आएका हल्लामा कुनै सत्यता नभएको समेत स्पष्ट पार्नुभयो। जहाँसम्म खाता खोल्ने कुरा उठाउनुभयो त्यसमा कुनै सत्यता छैन। नेपाल सरकार यसमा पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय कुनै पनि हालतमा हामी खाता खोल्ने पक्षमा छैनौँ। यो नेपाल सरकारको हाम्रो कानुनी व्यवस्था छ। खारेजी भइसकेको पछाडि यो नेपाल सरकारको स्वत सम्पत्ति हुन्छ। यो सम्बन्धितहरूलाई यातायात सेक्टरमै प्रयोग गर्ने गरी त्यो पैसा फर्काउने हो कि राष्ट्रले त्यो पैसा कुन ठाउँमा युज गर्ने हो, यो नेपाल सरकारको काम हो। खाता खोल्नुको अर्थ फेरि सङ्घ संस्थालाई जीवित पार्नु हो। त्यसकारणले यो पैसा फर्काउने हाम्रो योजना छैन। मन्त्री महासेठले काठमाडौँको कोटेश्वरको ट्राफिक जाम अन्त्य गर्न जडीबुटीबाट मनोहरा खोलाको दायाँ बायाँ डाइभर्ट गरेर सवारी सञ्चालन गर्ने कार्य अन्तिम चरणमा पुगेको समेत जानकारी गराउनुभयो। एसियाली विकास बैंक एडीबीले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 5.5%मा सीमित हुने प्रक्षेपण गरेको छ। सरकारले 5.9% को आर्थिक वृद्धि हासिल गर्ने जनाइरहेका बेला एडीबीले भने 5.5% को प्रक्षेपण गरेको हो। यद्यपि उसले यो वृद्धिलाई विगत 10 वर्षको औसत वार्षिक वृद्धिभन्दा सुधारोन्मुख भएको जनाएको छ। राजनैतिक स्थायित्व, तिनै तहको निर्वाचन, सामान्य मौसम र ठूला आयोजनाहरूको कार्यान्वयनले आर्थिक वृद्धि दर हासिल गर्न सहयोग पुर्याउने एडीबी नेपालका अर्थशास्त्री शरद भण्डारीले बताउनुभयो। चालु आर्थिक वर्षमा कुनै क्षेत्रको वृद्धि दर 3.5, औद्योगिक क्षेत्रको वृद्धि 7.2 र सेवा क्षेत्रको विस्तार 6.1%ले हुने अनुमान पनि एडीबीले गरेको छ। स्थानीय तहमा कर्मचारी समायोजन, अधिकार बाँडफाँडबारे अस्पष्टता, कर प्रणाली लगायत कारण संहिताको सहज कार्यान्वयनमा भने चुनौती देखिएको उसको ठहर छ।
कतारमा सन् 2022को विश्वकपका लागि रङ्गशाला निर्माणमा खटिएका 78 नेपाली तलब नपाएर अलपत्र परेका छन्। कतारको लुसेल शहरमा रङ्गशाला निर्माणमा खटिएका नेपालीसहित भारत र फिलिपिन्सका कामदार महिनौदेखि तलब नपाएर अलपत्र अवस्थामा रहेको अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले जनाएको छ। एमनेस्टीले आज प्रतिवेदन सार्वजनिक गर्दै ठेकेदार कम्पनी कर्मरी मेनाले कामदारलाई महिनौसम्म तलब नदिएको तथा सबै सुविधाबाट वञ्चित गरी अलपत्र पारेको आरोप लगाएको छ। कम्पनीले कामदारहरूको तलब बापतको लाखौं रुपैयाँ नदिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। सन् 2022को विश्वकपलाई लक्षित गरी लुसेल शहरमा 80,000 क्षमताको रङ्गशाला निर्माण, पार्किङ तथा थीम पार्क लगायतका निर्माणमा थुप्रै विदेशी नागरिक कामदारका रूपमा कार्यरत छन्। कम्पनी मर्करी मेना प्रमुखले मुद्राको अवमूल्यनका कारण तलब दिन ढिलाइ भएको बताए पनि थप प्रतिक्रिया भने नदिएको एमनेस्टीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यता कतार सरकारका प्रवक्ताले भने रङ्गशाला निर्माणमा नभई ठेकेदार कम्पनी र मर्करी मेनाले शहरका अन्य संरचना निर्माण गरिरहेको बताएका छन्। यस सम्बन्धमा विश्व फुटबलको सर्वोच्च निकाय फिफाले भने यो प्रसङ्ग विश्वकपसँग सम्बन्धित नभएको स्पष्ट पारेको छ। कामदारहरूको अधिकार उल्लङ्घनको घटना र फिफा विश्वकप बीच कुनै सम्बन्ध नभएको फिफाका प्रवक्ताको भनाइ छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले चाडपर्वको समयमा सार्वजनिक यातायात क्षेत्रलाई व्यवस्थित बनाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले चाडपर्वको समयमा सार्वजनिक यातायातमा अपारदर्शी र अनियमित कार्य हुने गरेकाले यसलाई व्यवस्थित बनाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग, महानगरीय ट्राफिक प्रहरी महाशाखालाई निर्देशन दिएको हो। चाडपर्वको समयमा सार्वजनिक सवारी साधनको प्रयोग अत्याधिक बढ्ने र सोही अवसरमा अपारदर्शी अनियमित क्रियाकलाप हुने तथा यात्रुहरूलाई दुःख दिने गरेको पाइएकाले यस्ता कार्यलाई पूर्ण निरुत्साहित गर्न सरकारलाई ध्यानकर्षण गराएको समिति सभापति कल्याणी कुमारी खड्काले जानकारी दिनुभयो। टिकट बिक्री वितरण कार्यलाई पारदर्शी रूपमा व्यवस्थापन गर्न, महँगोमा बेच्ने तथा सवारीको क्षमताभन्दा बढी टिकट बेच्ने विक्रेता एवं व्यवसायलाई नियमित र गोप्य रूपमा छानबिन अनुसन्धान गरी तत्काल कारबाही गर्न र सोको जानकारी समितिलाई दिन निर्देशन गर्दछ। अत्यधिक चापको अवस्थामा सार्वजनिक सवारी साधनहरू 24 घण्टा प्रयोगमा आउने अवस्थामा यस्ता सवारी साधनहरूको अवस्था फिटनेस कमजोर हुने भएकोले, यात्रु सुरक्षालाई चुनौती हुने भएकोले सडकमै सवारी साधनहरूको चेक जाँच गराउन। समितिले बढ्दो सवारी चापलाई कम गर्न, सवारी साधनको संख्या बढाउने, सडक सुरक्षामा ध्यान दिन र सार्वजनिक सवारी साधनको छड्के सुरक्षा जाँच गरी विवरण समितिमा बुझाउन मातहतका निकायलाई निर्देशन दिएको छ। वर्षायाममा अवरुद्ध भएका पहाडी सडक तत्काल सञ्चालन गराउन, नागरिक सहायता कक्ष तत्काल सञ्चालन गर्न, लामो दूरीका सवारीमा 2 जना चालक अनिवार्य राख्ने व्यवस्था मिलाउन पनि भनिएको छ। नेपाल सरकार र संयुक्त अरब इमिरेट्स युएई बीच विगतमा भएको श्रम सम्झौता परिमार्जन गर्ने सहमति भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण बिष्ट र नेपालका लागि युएईका राजदूत शहीद हम्मा अल नक्बी बीच भएको भेटमा दुई देशबीच विगतमा भएका श्रम सम्झौतालाई श्रमिक आदान प्रदानमा अधिकतम लाभ लिन सक्ने गरी परिमार्जन गर्न दुवै पक्षबाट आवश्यक तयारी गर्ने सहमति भएको हो। प्राविधिक टोली छिट्टै गठन गरी द्विपक्षीय श्रम सम्झौता गर्ने कार्यलाई प्राथमिकताका साथ अघि बढाइने विषयमा समेत सहमति भएको मन्त्रालयले जनाएको छ। श्रम स्वीकृति नलिई पर्यटक भिजा लगायतका माध्यमबाट युएई जाने काम तथा काममा लाग्ने प्रवृत्तिलाई निरुत्साहित गर्न दुवै देशका सरकारको संयुक्त पहल गर्ने समेत सहमति भएको मन्त्रालयका सहसचिव दीपक ढकालद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। युएईका राजदूतसँगको भेटमा मन्त्री गोकर्ण बिष्टले निश्चित मापदण्ड निर्धारण गरी सरकारले तोकिएको जुनसुकै स्वास्थ्य संस्थाबाट आएको श्रमिकको स्वास्थ्य परीक्षण मान्य हुने व्यवस्था सुनिश्चित हुनुपर्ने बताउनुभयो। मन्त्री बिष्टले नेपाली कामदारलाई वैदेशिक रोजगारीमा जाँदा शुल्क नलाग्ने व्यवस्था मिलाउन युएईका राजदूत समक्ष प्रस्ताव गर्नुभएको छ। आजै मन्त्री बिष्ट र नेपालका लागि साउदी अरेबियाका कार्यवाहक राजदूत अब्दुल करिम अल सुलेमान बीच द्विपक्षीय श्रम सम्झौताको विषयमा सहमति भएको छ। नेपाल र साउदी बीच द्विपक्षीय श्रम सम्झौता र घरेलु कामदारका लागि सम्झौता गर्न प्राविधिक रूपमा छलफल गरी टुङ्ग्याउने सहमति भएको मन्त्रालयले जनाएको छ। त्यसैगरी नेपालले साउदी अरेबियाका लागि तोकिएको न्यूनतम पारिश्रमिक र सुविधा लागू गर्न साउदी अरेबिया सरकारबाट पहल गर्ने विषयमा समेत छलफल र सहमति भएको थियो।
प्रधानमन्त्री केपी ओलीले अन्तर्राष्ट्रिय शान्ति स्थापनाका लागि राष्ट्रसङ्घलाई सघाउन नेपाल सदैव प्रतिबद्ध रहेको बताउनु भएको छ। राष्ट्रसङ्घको महासभामा सहभागी हुन अमेरिका पुगेका प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय शान्ति स्थापनाका लागि आफ्नो मुलुक राष्ट्रसङ्घलाई सघाउन सदैव प्रतिबद्ध रहेको बताउनु भएको हो। राष्ट्रसङ्घले आयोजना गरेको एक्सन फर पिसकिपिङ शान्ति स्थापना कार्य सम्बन्धी सम्मेलनमा ओलीले मुलुकको कठिन अवस्थामा समेत सेना र प्रहरी पठाएर शान्ति स्थापनामा नेपालको योगदानको स्मरण गर्नुभयो। राष्ट्रसङ्घीय शान्ति मिसनमा खटिने क्रममा मारिएका 73 जना नेपाली सुरक्षाकर्मीप्रति कृतज्ञ रहेको प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै परराष्ट्र मन्त्रालयले जनाएको छ। न्युयोर्कमा सम्पन्न एसिया सोसाइटीको शान्ति लोकतन्त्र र विकास विषयक सभामा समेत प्रधानमन्त्री ओलीले नेपालको लोकतन्त्र र मौलिक स्वतन्त्रतामा सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपालमा विदेशी लगानी, कनेक्टिभिटी र दिगो वातावरण संरक्षण प्राथमिकता रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले राष्ट्रसङ्घको महासभालाई पनि भोलि सम्बोधन गर्नुहुनेछ। यसैबीच न्युयोर्कमा रहेका प्रधानमन्त्री यसैबीच न्युयोर्कमा रहेका परराष्ट्र मन्त्री प्रदीप गेवालीले बुल्गेरिया, पाकिस्तानका विदेश मन्त्री र बेलायती उपविदेश मन्त्रीसँग भेटवार्ता गर्नुभएको छ। परराष्ट्र मन्त्री गेवाली र पाकिस्तानी विदेश मन्त्री शाह मेहमुद कुरैशी बीचको भेटमा सार्कलाई सक्रिय बनाउने विषयमा छलफल भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभाबाट राहदानी विधेयक सर्वसम्मतिले पारित भएको छ। बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवालीको तर्फबाट गृहमन्त्री रामबहादुर थापाले राहदानी विधेयक पारित गरियोस् भनी गर्नुभएको प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सो विधेयकमाथि तयार बनाएको प्रतिवेदन सहितको छलफलमा सांसदले राहदानीको प्रयोगलाई व्यवस्थित बनाउनु पर्ने बताएका छन्। सांसदहरू देव गुरुङ, पवित्रा निरौला खरेल र प्रेम सुवालले राहदानीको वर्ग छुट्याइएकाले प्रयोगलाई पनि व्यवस्थित गर्नुपर्ने बताए। अन्तर्राष्ट्रिय समितिले तयार बनाएको प्रतिवेदनमा सरकारी काम बाहेकमा पनि रातो पासपोर्ट प्रयोग गर्न सक्ने प्रावधान समेटिएको छ। अब सांसदलाई व्यक्तिगत प्रयोजनमा रातो पासपोर्ट प्रयोग गरेर विदेश भ्रमणमा जान कानुनी रूपमै बाटो खुल्ला भएको छ। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 1 बजेका लागि बोलाइएको छ। सरकारले बलात्कार, हत्या र हिंसाका घटना न्यूनीकरण गर्न नसकेको भन्दै सत्तारूढ दलकै सांसदले सरकारको आलोचना गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकले विशेष समयमा बोल्ने अधिकांश सांसदले बलात्कार, हत्या र हिंसाका घटनाले लज्जावोध भएको बताए। कञ्चनपुरको घटनाको सत्य तथ्य बाहिर नआउँदै अन्य घटना पनि भइरहेको भन्दै दोषीलाई तत्काल कानुनी दायरामा ल्याउन उनीहरूले माग गरेका छन्। सत्तारूढ नेकपाका सांसद विरोध खतिवड़ाले कञ्चनपुर हत्या घटना अनुसन्धानमा सरकारको गतिविधिले मुख देखाएर हिँड्नै लाज भइसकेको बताउनुभयो। राज्यको स्थायी संयन्त्रले अनुसन्धान अघि बढाउनुभन्दा आयोग बनाएर प्रतिवेदन कुरेर बस्नु लाज मर्द भएको उहाँको भनाइ थियो। यस्तै प्रतिपक्षी नेपाली कांग्रेसकी सचेतक पुष्पा भुसालले आपराधिक घटना न्यूनीकरण गर्न नसकेकाले नैतिकताका आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने बताउनुभयो। मुलुकभर श्रृङ्खलाबद्ध महिला हिंसा र हत्याका घटना बढ्दै गइरहँदा घटनाको अनुसन्धान गर्न सरकार असफल भएको उहाँको भनाइ थियो। विशेष समयमा अन्य सांसदले पनि समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए। गृहमन्त्री रामबहादुर थापाले मुलुकमा पछिल्लो समय बढेका हत्या, हिंसा र बलात्कारका घटनाको दोषी पुँजीवाद भएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा सदस्यले उठाएका प्रश्नको जवाफ दिँदै गृहमन्त्री थापाले पुँजीवादले महिलालाई नाफा कमाउने उद्देश्यले प्रयोग गर्ने गरेको बताउनुभयो। दलाल पुँजीवाद हावी भएको र आत्मनिर्भर अर्थतन्त्र नभएकाले बलात्कारका घटना निम्त्याउने गरेको उहाँको जिकिर थियो। सरकारले मात्र घटना नियन्त्रण गर्न नसक्ने भन्दै गृहमन्त्री थापाले जनता पनि सजग हुनुपर्ने बताउनुभयो। बलियो सरकार हुँदा पनि हत्या, हिंसा, बलात्कारका घटना कम हुन नसके बारे सांसदहरूको जिज्ञासामा मन्त्री थापाले यस्तो घटनामा विगतमा पनि हुने गरेको भन्दै सरकारको बचाउ गर्नुभयो। यसैबीच गृहमन्त्री थापाले सुनसरीका खुर्सिद आलमको हत्यामा संलग्नलाई कानुनी दायरामा ल्याएर छोड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गत असोज 4 गते हरिनगरा गाउँपालिका 2 का बुटाहा बजारमा आलमको गोलीहानी हत्या भएको थियो। गृह मन्त्रालयमा आज मृतकका परिवारसँगको भेटमा मन्त्री थापाले सरकारले गठन गरेको अनुसन्धान समितिले काम अघि बढाएको र केही दिनमै हत्याराको पहिचान हुने आश्वासन दिनुभयो।
सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित भएको छ। विधान व्यवस्थापन समितिले पेश गरेको प्रतिवेदन सहित अनुसाङ्गिक छलफलपछि सो विधेयक सर्वसम्मतिले पारित भएको हो। यस्तै आजको बैठकमा विधान व्यवस्थापन समितिका सभापति परशुराम मेगी गुरुङले प्रशासकीय अदालतको व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्नुभएको छ। बैठकले शान्ति विश्वविद्यालय स्थापना गर्ने सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौता सम्मिलित गर्ने सम्बन्धी प्रस्ताव स्वीकृत गरेको छ। संशोधन दर्ता गर्ने 72 घण्टे समयावधि घटाउन नियम निलम्बन गरेर सो प्रस्ताव स्वीकृत गरिएको हो। भैरव सुन्दर श्रेष्ठले नियम निलम्बनको लागि गरेको प्रस्तावमा कोमल वली र खेमकुमार विकले समर्थन गरेका थिए। यस्तै परमाणु विज्ञान तथा प्रविधि सम्बन्धी अनुसन्धान विकास र तालिमका लागि सम्पूर्ण क्षेत्रीय सहयोगको सम्झौता 2017लाई सम्मिलन गर्ने सम्बन्धी प्रस्ताव पनि सर्वसम्मतिले स्वीकृत भएको छ। राष्ट्रसभाको अर्को बैठक भोलि दिउँसो 2 बजेका लागि बोलाइएको छ। बालिका हत्या आरोपमा पक्राउ परेका कास्कीको पोखरा महानगरपालिका पुम्दी भुम्दीका 27 वर्षीय कुसुम पौडेललाई प्रहरीले आज सार्वजनिक गरेको छ। प्रहरीले आज पत्रकार सम्मेलन गरी पौडेललाई सार्वजनिक गरेको हो। गत सोमबार बालिका बिस्कुट किन्न पसल गएकी र सोही समयमा मदिराले लठिएका पौडेलले बलात्कार प्रयास गरी हत्या गरेको खुलेको प्रहरीले जनाएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले कूटनीतिक मर्यादा विपरीत राजदूतसँगको भेटवार्तालाई तीव्रता दिइरहनु भएको छ। 7 वर्ष अघि जारी भएको कूटनीतिक आचार संहितामा नेपालस्थित विदेशी कूटनीतिक नियोग लगायत जोसुकै विदेशी व्यक्तिसँगको भेटमा परराष्ट्र मन्त्रालयबाट स्वीकृति लिनुका साथै परराष्ट्र र सम्बन्धित मन्त्रालयका पदाधिकारी साथमै राख्नुपर्ने उल्लेख छ। तर प्रधान सेनापति थापा कूटनीतिक आचार संहिता विपरीत दिनहुँ जसो राजदूतसँगको भेटमा सक्रिय हुनु भएको छ। प्रधान सेनापतिमा नियुक्त भएदेखि नेपालस्थित भारतीय राजदूत मनजीव सिंह पुरी, चीनी राजदूत यू होङ, हिजो बङ्गलादेशकी राजदूत माप्सी बिन्ते सामसँग भेटेका थापाले आज पनि सैनिक मुख्यालयमा दक्षिण कोरियाली राजदूत पार्क क्योङ सिकसँग भेट गर्नुभयो। 4 जना राजदूतसँगको भेटका लागि सैनिक मुख्यालयले परराष्ट्र मन्त्रालयको स्वीकृति भने नलिएको र रक्षा मन्त्रालयलाई समेत भेटवार्ताबारे जानकारी नगराएको स्रोत बताउँछ। प्रधान सेनापति थापा र राजदूत बीचको भेटवार्ताबारे रक्षा मन्त्रालयले समेत अनभिज्ञता जनायो। सैनिक मुख्यालयले भने भेटवार्ताको क्रममा राजदूतहरूसँग द्विपक्षीय हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको बताउँदै आएको छ। व्यावसायिक भएको आरोप खेपिरहेको सेना कूटनीतिक मर्यादा विपरीत गएको भन्दै आरोप लागेको छ। एक उच्च सैनिक अधिकारीले कूटनीतिक आचार संहिता उल्लङ्घन भएको स्वीकार्दै यसमा नेतृत्वले आफै बुझ्नुपर्ने बताउँछन्। यसअघि निवर्तमान सेनापति राजेन्द्र छेत्रीले सरकारलाई सामान्य जानकारी समेत नदिई बिमस्टेक स्तरीय सैन्य अभ्यासमा नेपाली सेना सहभागी हुने प्रतिबद्धता जनाउनु भएको थियो। विश्व पर्यटन दिवसका अवसरमा पारेर नुवाकोटको ककनी मेमोरियल पार्कबाट शिवपुरी राष्ट्रिय निकुञ्ज हुँदै सूर्य चौरसम्म पुग्ने नयाँ पदमार्गको सुरुवात गरिएको छ। ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालटानको सहकार्यमा सुरु सो पदमार्गको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले उद्घाटन गर्नुभयो। स्थानीय पर्यटन प्रवर्धनका लागि मन्त्रालयको साथ रहने उल्लेख गर्दै उहाँले सूर्य चौरको अर्ग्यानिक उत्पादन बढाएर पर्यटन विस्तार गर्न सकिने उल्लेख गर्नुभयो। एक रिपोर्ट। काठमाडौँ चक्रपथबाट 13 किलोमिटरको दूरीमा रहेको नुवाकोटको ककनीबाट सूर्य चौरसम्मको नयाँ पदमार्गको दूरी 14 किलोमिटर छ। टुरिज्म एन्ड द डिजिटल ट्रान्सफर्मेसन भन्ने नाराका साथ विश्व पर्यटन दिवस मनाइरहँदा राजधानी नजिकैको नयाँ हाइकिङ गन्तव्य सुरु भएको हो। काठमाडौँको नजिक रहेर पनि प्रवर्धन हुन नसकेको रमणीय सूर्य चौरमा आन्तरिक र विदेशी पर्यटन प्रवर्धन गर्नुपर्ने पर्यटन बोर्डका कार्यकारी निर्देशक दीपक राज जोशी बताउनुहुन्छ। नयाँ आकर्षक र एकदमै राम्रो काठमाडौँबाट नजिकको डिस्टेन्समा भएको ट्रेल भएर सबैभन्दा यसको ठुलो उपयोगिता त भ्रमण वर्षको अवसरमा एउटा नयाँ गन्तव्य नेपालका लागि यसले दिएको छ। एकदमै अट्र्याक्टिभ, एकदमै राम्रो, त्यो हिसाबले चाहिँ मलाई निकै नै मन पर्यो। पदमार्ग उद्घाटन कार्यक्रममा झण्डै 400 को हाराहारीमा सहभागी थिए। काठमाडौँदेखि नजिकको गन्तव्य भएकाले पदयात्रा रमाइलो र सहज भएको उनीहरूको अनुभव छ। समिका बुढाथोकी र ज्ञानु सेडाईलाई पनि काठमाडौँबाट नजिकैको दूरीमा रहेको हाइकिङ गन्तव्य निकै उपयोगी लागेको छ। सोचे भन्दा एकदम रमाइलो, समयले मौसमले एकदम साथ दिएको छ। मान्छेहरूले
गाडीहरू हिँड्न अलि छोडिरहेछ नि त हामीलाई पनि इभन होइन बिस्तारै आउँदाखेरि 3 घण्टा जति लाग्छ होला नत्र भने 2 घण्टाको बाटो रहेछ बच्चा बच्ची लिएर पनि ल रमाइलो गरौँ भन्दाखेरि जङ्गल इन्जोय गर्ने एकदम होइन नेचरसँग इन्जोय गर्ने एकदम रमाइलो लाग्यो नेपालीमा पनि अहिले बढिरहेछ हाइकिङ गर्ने चाहिँ चलन ग्रामीण पर्यटन विकासमा शिवपुरी गाउँपालिका लागि परेको भन्दै अध्यक्ष रामकृष्ण थापा स्थानीय विशेषता यसरी वर्णन गर्नुहुन्छ। धेरै हिमालहरू देख्न सकिन्छ, सनसेट देख्न सकिन्छ, गुराँस फुलेको कालिज नाचेको मृगहरू यो बाटोमा हिँ आउँदा आउँदै यहाँ भेटिन्छ। अलि तल अर्को एउटा बाउडेश्वर देवताको स्थान छ, त्यसलाई पनि पर्यटकीय गोरेटो बनाउन सकिने अवस्थाहरू छ। यहाँ स्ट्रबेरी हुन्छ, यहाँ मुला हुन्छ, गान्टे मुला ज्यादै चाहिँ राम्रो एउटा मार्केट पनि छ। पर्यटन क्षेत्रको रूपमा यसलाई विकास गर्ने गाउँपालिकाको गुरु योजना पनि छ। सूर्यचौर हाइकिङका लागि उपयुक्त रहे पनि बल्ल सरकारी स्तरबाट यसको प्रवर्धन थालिएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयकी शाखा अधिकृत लेखा पनेरू महत पनि हाइकिङको नयाँ गन्तव्यको प्रवर्धनको खाँचो औल्याउनुहुन्छ। यति आनन्द आयो, यो सबैजना एकचोटि आउनै पर्ने ठाउँ रहेछ। आनन्दको अनुभूति भयो। आन्तरिक पर्यटक लगायत विदेशी पर्यटकहरूलाई पनि भित्र्याउनै पर्ने ठाउँ रहेछ भन्ने मैले चाहिँ महसुस गरेँ। ककनीदेखि सूर्यचौरसम्मको छोटो दूरीको तथा आकर्षक पर्यटकीय गन्तव्य बन्न सक्ने पदयात्रा संयोजक ट्रेकिङ एजेन्सीज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष नवराज दाहालको भनाइ छ। काठमाडौँबाट साह्रै नजिक ककनी सूर्यचौर धेरै हिमालहरू देखिने जंगल पनि भएको अत्यन्तै सम्भावना बोकेको एक दिनको हाइकिङ सम्भव रहेछ। धेरैभन्दा धेरै पर्यटक अब आउने दिनमा यहाँ आउनेछन्। स्थानीयले रोजगारी पाउने धेरैलाई फाइदा पुर्याएको छ भन्ने मलाई लागेको छ। हुन त काठमाडौँ उपत्यकालाई घेर्ने सबै डाँडा पाखा हाइकिङको उत्कृष्ट गन्तव्य हुन सक्छन्। यहाँको भौगोलिक बनोटमा ईश्वरीय वरदान छ। राजधानीको भागदौडपूर्ण जिन्दगी र थकानबाट आराम लिन पनि यस्ता गन्तव्यहरू सहायक हुन सक्छन्। तर गन्तव्य पहिचान गर्नु मात्रै होइन, त्यसलाई कसरी दिगो बनाउने र समुन्नतितर्फ अघि बढाउने भन्ने विषयमा पनि सरोकारवाला सचेत हुनु जरुरी छ। रेडियो कान्तिपुरका लागि शर्मिला खनाल। रौतहटको गरुडा नगरपालिका 9 श्रीपुरमा शव जलाउने विषयमा स्थानीय र प्रहरीबीच झडप भएको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले 32 राउन्ड हवाई फायर र 29 राउन्ड अश्रु ग्यास प्रहार गरेको सहकर्मी शिवपुरीले जनाएका छन्। झडपमा परि एक प्रहरी सहित केही स्थानीय घाइते भएका छन्। स्थानीय बीच झडप हुँदा स्थिति नियन्त्रणमा लिन बल प्रयोग गरिएको प्रहरीले जनाएको छ। स्थानीय 65 वर्षीय रामप्रीत सहनीको मृत्यु पश्चात शव जलाउने विषयमा स्थानीय बीच विवाद हुँदा झडप भएको हो। कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो। लमजुङ डायरीबाट आस गुरुङको नमस्कार। 2 साता अघिसम्म दैनिक 30 देखि 40 जनासम्म पर्यटक आउने गरेको चक्रीय अन्नपूर्ण पदमार्गमा अहिले औसत 100 जना पर्यटक आगमन हुन थालेको छ। 1 साता अघिसम्मै पानी परेको र पदमार्गमा पर्ने उत्तरी लमजुङमा आएको बाढी पहिरोका कारण पर्यटक रोकिएका थिए। मौसममा सुधार आएसँगै 1 साता यता चक्रीय अन्नपूर्ण पदमार्ग घुम्नलाई पर्यटक लमजुङ भएर मनाङ जानेको लर्को लागेको छ। मर्स्याङ्दी गाउँपालिका 4 चौर स्थित होटल बुमर्याङका सञ्चालक पूर्णबहादुर गुरुङका अनुसार पदमार्गमा दैनिक जसो पर्यटक बढ्न थालेको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप मनाङको धारापानी पर्यटक चेक जाँच पोस्टकी पर्यटन सहायक सोमी गुरुङका अनुसार अहिले दैनिक 140 जनासम्म पर्यटक आउने गरेका छन्। मर्स्याङ्दी गाउँपालिका 8 भुलबुलेको सिमलचौर 3200 मूलमा स्वास्थ्य चौकी स्थापना गरिएको छ। मर्स्याङ्दी गाउँपालिकाको पहलमा स्वास्थ्य चौकी सञ्चालनमा ल्याइएको गाउँपालिका अध्यक्ष अर्जुन गुरुङले बताउनुभयो। उहाँका अनुसार स्थानीय देवीस्थान सामुदायिक वनको भवनमा अस्थायी रूपमा स्वास्थ्य चौकी स्थापना गरेको हो। गाउँपालिकाले करार सेवामा नियुक्त गरी 1 जना अनामी र भुलबुले स्वास्थ्य चौकीबाट 1 जना अहेबा खटाएको छ। विनाशकारी भूकम्प गएको 3.5 वर्ष पुग्नै लाग्दा समेत दुधपोखरी गाउँपालिका 1 कल्लाबारीमा रहेको दुधपोखरी स्वास्थ्य चौकी टहराबाटै सञ्चालन भइरहेको छ। गोर्खासँग सीमा जोडिएको दुधपोखरी भूकम्पबाट बढी प्रभावित क्षेत्र मानिन्छ। स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएको 15 महिनासम्म पनि स्वास्थ्य चौकी निर्माण नहुँदा स्थानीय थप पीडामा छन्। स्वास्थ्य चौकी निर्माण गर्न जनप्रतिनिधिले खासै चासो नदिएको गुनासो स्थानीयले गरेका छन्। स्वास्थ्य चौकीका स्वास्थ्य सहायक दिपेश विश्वकर्मा अनुसार टिनको टहरामा 4 वटा कोठा छुट्याई सेवा प्रदान गरिएको छ। हवस् त लमजुङ डायरी आजलाई यति नै। आस गुरुङ बिदा हुन्छु। नमस्कार। लमजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग बीमाको पहुँच तल्लो स्तरसम्म पुर्याउन बीमा शुल्क दर घटाउनु पर्नेमा विज्ञहरूले जोड दिएका छन्। विकासशील राष्ट्रका बीमा र पुनर्बीमा कम्पनीहरूको काठमाडौँमा 2 दिनसम्म चलेको अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागीहरूले प्रविधिको प्रयोग र बीमा शुल्क घटाउन सके यसको पहुँच बढ्ने निष्कर्ष निकालेका हुन्। 2 दिने अन्तर्राष्ट्रिय सम्मेलनको विकासशील राष्ट्रका बीमा तथा पुनर्बीमा कम्पनीहरूको संगठनको अध्यक्षमा नेपाल इन्सुरेन्स कम्पनीका कार्यकारी प्रमुख विजय बहादुर शाहलाई चयन गर्दै 9 सदस्यीय कार्यसमिति समेत चयन गरिएको छ। नयाँ कार्यसमितिको कार्यकाल 2 वर्षको हुनेछ। आगामी सम्मेलन केन्यामा 2020मा गर्ने निर्णय समेत भएको छ। सम्मेलनमा विभिन्न 88 मुलुकका 400 भन्दा बढी प्रतिनिधि सहभागी थिए। सुपर स्ट्रङ लाइफ लङ नेपाल गुणस्तर चिन्ह प्राप्त विशाल सिमेन्ट अल क्लाइमेट सिमेन्ट। शेयर कारोबार मापक नेप्से परिसूचक आज 2.31 अङ्कले घटेर 1277.74 अङ्कमा पुगेको छ। कारोबार भएका नेपाल टेलिकम आबद्ध अन्य र जीवन बीमा बाहेक बाँकी समूहको सूचकमा गिरावट आउँदा शेयर बजार प्रभावित भयो। आज 91 करोड 86 लाख 56 हजार रुपैयाँ बराबरका 45 लाख 91 हजार 48 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग भारतमा सरकारी सुविधा प्राप्तिका लागि प्रयोग हुने आधार कार्ड बारेको विवाद टुङ्गिएको छ। बायोमेट्रिक पहिचानका आधारमा बनाइने आधार कार्ड प्रणालीबाट व्यक्तिगत गोपनीयता हनन हुने भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर भएपछि विवाद उत्पन्न भएको थियो। मुद्दामाथि सुनवाई गर्दै भारतीय सर्वोच्च अदालतले आधार कार्ड कानुन सम्मत रहेकोले गोपनीयताको अधिकार हनन नहुने फैसला गरेपछि टुङ्गिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। ब्याङ्कमा खाता खोल्दा, मोबाइलको सिम कार्ड लिँदा तथा विद्यालय भर्नाका क्रममा आधार कार्ड अनिवार्य नहुने समेत फैसलामा भनिएको छ। भारतमा 10 करोड बढीले आधार कार्ड सेवा लिएका छन्। औँठा छाप र आँखाको रेटिना स्क्यान गरेपछि 12 वटा डिजिटल नम्बर प्राप्त हुन्छ। सोही नम्बर अङ्कित कार्डलाई आधार कार्ड भनिन्छ। अब खेल प्रसङ्ग बङ्गलादेशको ढाकामा अर्को साता सुरु हुने बङ्गबन्धु गोल्ड कप फुटबल प्रतियोगितामा नेपाललाई उपाधि दावेदारको रूपमा हेरिएको छ। तर निकै बलिया प्रतिद्वन्दी रहेको समूहमा परेको डिफेन्डिङ च्याम्पियन नेपाललाई यो वर्ष उपाधि रक्षा गर्नु निकै चुनौतीपूर्ण छ। एक रिपोर्ट। अन्तर्राष्ट्रिय प्रतियोगितामा लगातारको कमजोर प्रदर्शन सुधार्दै लामो समयपछि गत संस्करणमा उपाधि जित्न सफल नेपालको लक्ष्य यो पटक पनि उपाधि रक्षा गर्नु नै रहेको छ। तर गत संस्करणमा उपाधि हात पारिएता नेपालले अन्तर्राष्ट्रिय टोलीसँगको खेलमा देखाएको प्रदर्शन भने त्यति सन्तोषजनक छैन। यसबीचमा नेपाली टोलीले 15 वटा अन्तर्राष्ट्रिय टोलीसँग प्रतिस्पर्धा गर्दा 6 खेल गुमाएको छ भने 4 वटामा मात्रै जित हात पारेको छ। यस्तै 5 खेलमा बराबरी गरेको छ। त्यसमाथि बङ्गबन्धुमा बलिया प्रतिद्वन्दी रहेकाले पनि अहिले निकै मेहनत गर्नुपर्ने मुख्य प्रशिक्षक बालगोपाल महर्जन बताउँछन्। पछिल्लो संस्करणको पार्टिसिपेट टिम र अहिलेको पार्टिसिपेट टिम टोटली डिफरेन्ट छ। त्यो अनुसार अब एसियाको टप राष्ट्रहरू चाहिँ अहिले पार्टिसिपेट भइरहेको छौँ। जब 6 वटा टिममा अब साउथ एसियाको हामी नेपाल र बङ्गलादेश होस्ट गर्ने 2टा मात्रै छ। अरू सबै फिलिपिन्स भनौँ राम्रो टिममा गनिन्छ, लाओस अलिकति राम्रैमा गनिन्छ हैन, हाम्रो लेभलमै हो। तर अरू 2टा ताजिकिस्तान र पाकिस्तान फिलिपिन्स 3टा हामी भन्दा धेरै मान्छेको टिमहरू हो। त्यही अनुसारले जोगाउनु गाह्रो भए तापनि हामी मनोबल उच्चका साथ हामी हार्नको लागि जाँदैनौँ, तर त्यसको लागि क्वालिफाईको लागि हामी प्रयास गर्छौँ। त्यही अनुसार हामी जानेछौँ। 6 राष्ट्र सहभागी बङ्गबन्धु गोल्ड कपमा नेपाल, ताजिकिस्तान र पालेस्टाइन रहेको समूह ए मा छ। बलिया प्रतिद्वन्दी भए पनि समूह चरण पार गर्दै अघिल्लो चरण प्रवेश गर्नेमा ढुक्क छन् नेपाली टोलीका कप्तान विराज महर्जन। पहिलाको डिफेन्डिङ च्याम्पियन भनेको चाहिँ अभियसली सबैले एकदमै स्ट्रङ साइडको रूपमा लिन्छ। त्यो कारणले गर्दाखेरि अब अहिलेको पार्टिसिपेटिङ टिमहरूमा पनि एकदम स्ट्रङ छ। पहिलाको भन्दा चाहिँ अलिकति चुनौतीपूर्ण देखिन्छ। साफ च्याम्पियनसिपमा नेपालले भोगेको पराजयलाई भुलाउन पनि यस प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी निराजन खड्का बताउँछन्। डिफेन्सिभपट्टि अलिकति स्ट्रङ एउटा सेटमा हामी अगाडि आउँछौँ र हामीले विगतमा गरेका सानसानो मिस्टेक्सहरू जुन ब्याक लाइनमा हामीले मिस्टेकहरू कन्टिन्युस भइरहेको छ त्यसलाई चाहिँ हामी सुधार्न ट्राई गर्छौँ। लास्ट टाइम जुन हामी डिफेन्डिङ च्याम्पियन भएको छौँ त्यो हामी टाइटललाई डिफेन्ड गर्न नै जाने हो र हामी पक्कै पनि पोजिटिभ रिजल्टको लागि नै होपफुल हुनुपर्छ। अघिल्लो संस्करणमा जित हासिल गरेपछि बङ्गलादेश फुटबल संघबाट पाउनुपर्ने रकम ढिलो गरी प्राप्त भएपछि नेपालले प्रतियोगितामा सहभागी हुने निर्णय पनि ढिलो गरी मात्र गरेको थियो, जसका कारण खेलाडीले पर्याप्त अभ्यास गर्न पाएका छैनन्। यसको असर खेलमा देखिन सक्ने आशंका व्यक्त गर्छन् खेल पत्रकार हिमेश बज्राचार्य। नेपाल डिफेन्डिङ च्याम्पियन हो टुर्नामेन्टको, नेपाल उपाधि रक्षाको लागि प्रस्तुत हुँदैछ। तर अब पछिल्लो फर्म हेर्ने र लय हेर्ने हो भने नेपाललाई केही गाह्रो हुन सक्छ। नेपालको समूहमा रहेको टिम ताजिकिस्तान र प्यालेस्टाइनको फिफा बढेतामा नेपालभन्दा माथिको टिम हो, त्यही भएर गाह्रो हुन सक्छ। फेरि अब नेपालको तयारी पनि राम्रो हुन सकेको छैन। प्रतियोगितामा भाग लिने अथवा नलिने दुई कुरामा एक प्रकारको
दोधार नीति थियो भर्खर मात्रै त्यो हामीले भाग लिने निश्चित भएको छ भर्खर मात्रै ट्रेनिङ सुरु भएको छ त्यो भएर सबभन्दा पहिला त टिम बलियो बनाउनु पर्यो र हामी टुर्नामेन्ट खेल्छौँ भनेर मेन्टली तयार हुनु पर्यो सबभन्दा ठुलो लक्ष्य त त्यही होला पछिल्लो समय केही लयमा देखिएको नेपाली टोलीको रक्षा र मध्यपंक्ति सुधार गर्दै अघि बढ्न सकेमा नेपालले उपाधि रक्षा गर्न सक्छ तर यस बीचमा नेपालको प्रदर्शन र समूह चरणका प्रतिद्वन्दीलाई हेर्दा साबिक विजेतालाई उपाधि रक्षा गर्न त्यति सजिलो भने देखिँदैन। रेडियो कान्तिपुरको लागि लक्ष्मी जेसी। जाँदा जाँदै न्यूज मेकर अफ द डे। The news maker of the day. राष्ट्रिय गौरवको आयोजना बुढी गण्डकीको निर्माण ढेक्का चिनिया गेजुवा कम्पनी दिने सरकारी चिनिया गेजुवा कम्पनीलाई दिने सरकारी निर्णयको कांग्रेसले विरोध गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा कांग्रेस सांसद गगन थापाले जलविद्युत क्षेत्रमा असफल रहेको गेजुवा कम्पनीलाई अर्को आयोजना दिने निर्णय कानून संगत नभएको र हचुवा कभरमा सम्झौता गरिएको आरोप लगाउनुभयो। उहाँले यो गल्ती समयमै सच्याउन पनि सरकारलाई आग्रह गर्नुभयो। थापाले संसदमा दिनुभएको अभिव्यक्तिको सम्पादित अंशलाई आजको न्यूज मेकर अफ द डेमा प्रस्तुत गर्दै सहकर्मी सुरज र म पार्वता बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।